अमेरिकी विदेश मन्त्रालयले चीनसँग रचनात्मक र फलदायी वार्ता भएको दावी गरेको छ। चीन भ्रमणमा रहनुभएका विदेश मन्त्री एन्टोनी ब्लिङकेनले चिनिया विदेश मन्त्री छिन काङसँग गरेको वार्तापछि अमेरिकी विदेश मन्त्रालयले उच्च तहमा संवादका च्यानलहरू खुला राखेर सम्बन्ध अघि बढाउने सहमति भएको बताएको हो। विदेश मन्त्री ब्लिङकेनले सबै खाले समस्याहरूलाई संवाद मार्फत समाधान गर्नका लागि चीनसँग प्रस्ताव गर्नुभएको र चीन पनि त्यसका लागि तयार भएको दावी अमेरिकी विदेश मन्त्रालयका प्रवक्ता म्याथ्यू मिलरले जारी गरेको विज्ञप्तिमा उल्लेख छ। चिनिया विदेश मन्त्री छिनले अमेरिकासँग स्थिर अनुमान गर्न सकिने र रचनात्मक सम्बन्ध चाहेको बताउनु भएको पनि विज्ञप्तिमा जनाएको छ। चिनिया विदेश मन्त्रीले चीन अमेरिका सम्बन्धमा ताइवान नै मुख्य विवादको विषय रहेको भन्दै ताइवानको विषय चीनका लागि निकै संवेदनशील हो भन्ने पनि प्रश्न पार्नु भएको जनाएको छ। ब्लिङकेन विगत 5 वर्षमा चीन पुग्ने पहिलो उच्च तहका अधिकारी हुनुहुन्छ।